जय मसीह प्रियजनहरू, आज हाम्रो मङ्गलबारको डिभोसनलमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको सोच हामी योशु 24 अध्यायको 13-15 पन्ध्रबाट हेर्नेछौँ। र यहाँ यसरी लेखिएको छ, यसरी तिमीहरूले मेहनतै नगरेको देश र तिमीहरू आफैले नबनाएको सहरहरू मैले तिमीहरूलाई दिएँ। तिमीहरू तिनमा बस्दैछौ र आफैले नरोपेको दागबरी र भद्रक्ष बारीका फल तिमीहरू खाँदैछौ। यसकारण अब परमप्रभुको भय मान र सारा विश्वस्तता साथ उहाँको सेवा गर। तिमीहरूका पिता पुर्खाले युफ्रेटिस नदी पारी र मिश्र देशमा पूजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेका देशका एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। आमेन। हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ यो नयाँ बिहानीको निम्ति र नयाँ दिनको निम्ति। हामी प्रार्थना गर्छौँ प्रभु कि हजुरले यो जुन चाहिँ वचनको सोचलाई अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ येशु ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हामी यो 13 पदबाट के पाउँछौँ भने कि परमेश्वरले जुन इजरायलीहरूलाई दिनुभएको कुराहरू चाहिँ सबै अनुग्रहको आधारमा हो, किनकि उनीहरूलाई परमेश्वरले उनीहरूले मेहनत नगरेको देश दिनुभयो, उनीहरूले नबनाएको सहरहरू दिनुभयो र उनीहरूले नरोपेको दागबारी र भद्रक्षबारीको फल खान दिनुभयो। अन्त हामीले चाहिँ यो हामी हाम्रो उद्धारसँग तुलना गर्न सक्छौँ। अन्त हामीले पनि जुन यो उद्धार हाम्रो प्रयास र हाम्रो परिश्रम र हाम्रो मेहनतले पाएका होइनौँ, तर परमेश्वरको अनुग्रहले पाएका हौँ। अन्त यही कुरा चाहिँ Ephesians 2:8-9 पावलले भन्दछ, किनभने अनुग्रहबाट विश्वास गरेर तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमन गर्नेछ। अनि अझ भनियो भने त हाम्रो उद्धार मात्र होइन तर हामीमा भएको सबै कुरा चाहिँ होइन हामीले परमेश्वरको अनुग्रहबाट पाएका छौँ। त्यही कारणले पावलले भन्दछ 1 Corinthians 15:10, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरे, तैपनि मैले होइन मसँग भएका परमेश्वरको अनुग्रहले हो। होइन, त्यसैले जुन चाहिँ यो अनुग्रहको परमेश्वर हामीले होइन पाएका छौँ, अन्त उहाँ जस्तो अरू देवी देवताहरू छैनन्। होइन, 14 पदमा हामीले पढ्यौँ कि होइन पहिला इजरायलीहरूको पिता पुर्खाहरूले चाहिँ युफ्रेटिस नदी पारी र मिश्र देशमा होइन विभिन्न देवताहरू पुज्दथे। होइन, अन्त हामीले संसारमा जतिसुकै देवी देवताहरू हेऱ्यौँ भने होइन उनीहरूको जुन चाहिँ आराधकहरूले होइन उनीहरूलाई पुज्छन्, होइन तर उनीहरूको पूजाइ चाहिँ होइन एउटा शर्तले बाँधिएको छन्। होइन, यी आराधकहरूले यी देवी देवताहरूलाई विभिन्न होइन बलिहरू होइन जुन चाहिँ विभिन्न दान दक्षिणाहरू चढाएको खण्डमा सायद ती देवी देवताहरूले उनीहरूलाई आशिष गर्न सक्ला, सायद नसक्ला पनि। होइन, तर हाम्रो परमेश्वरलाई चाहिँ हामीबाट कुनै होइन दान दक्षिणाको आवश्यक छैन। होइन, तर होइन हामीबाट कुनै बलिको आवश्यक छैन, तर उहाँ आफै नै हाम्रो निम्ति चाहिँ बलि हुनुभयो हगि। अन्त हाम्रो परमेश्वरले चाहिँ हामीलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्र यो संसारमा पठाएर हामीलाई बचाउनु भयो हगि।
त्यसैले हामी किन अरू देवी देवताको पूजा गर्ने? होइन, साँचो परमेश्वर जसले हामीलाई प्रेम गर्नुहुन्छ, जो हाम्रो निम्ति बलिदान हुन तयार हुनुभयो, उहाँको हामीले किन सेवा नगर्ने? त्यसैले 15 पदमा योशूले भन्दछ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरू मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाले युफ्रेटिस नदी पारी पूजेका देवताहरूको कि तिमीहरू अहिले बसेको देशका अमेरिका देवताहरू, तर म र मेरो घरनाले परमप्रभुकै सेवा गर्ने छौँ। होइन, अन्त हामी पनि त्यही भन्छौँ, हामी होइन परमप्रभुको सेवा नै गर्नेछौँ। अन्त हुन त हामी इसाईहरूले चाहिँ बाहिरी रूपमा कुनै मूर्ति पूजा देवी देवताको पूजा हामीले नगर्ला, होइन होइन, तर हामीले हाम्रो हृदयमा चाहिँ मूर्तिहरू बनाउन सक्छौँ कि सक्दैनौँ? होइन, अन्त ती मूर्तिहरू चाहिँ होइन ढुङ्गाले काठले र फलामले बनेका मूर्तिहरू होइनन्, तर ती मूर्तिहरू चाहिँ होइन सोच, होइन हाम्रो इच्छा आकाङ्क्षाहरू, हाम्रो भावना र कल्पनाहरू हुन सक्दछन्। कसैले उनीहरूको हृदयमा आफ्नो श्रीमती अथवा आफ्नो श्रीमान, आफ्नो बालबच्चा, आफ्नो बुवामा, आफ्नो साथीभाइहरू, आफ्नो जुन चाहिँ भविष्य, आफ्नो पढाइ, अन्त आफ्नो सेवकाईलाई मूर्ति बनाएर राखेका हुन्छन्। तर हामीले चाहिँ होइन हाम्रो हृदयको वेदीमा यी कुराहरूलाई चाहिँ होइन राख्यौँ भने हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ, अन्त हामी एक हिसाबले मूर्ति पूजारक भइराखेका हुन्छौँ। तर हामीले चाहिँ हाम्रो हृदयको वेदीमा परमेश्वरलाई मात्र राख्नुपर्छ, अन्त उहाँलाई प्रथम स्थान राखेर उहाँको मात्र हामीले सेवा गर्नु पर्दछ। अन्त हामीले यो मण्डलीमा पटक पटक भन्छौँ प्रिय हो, होइन, अन्त यो पदलाई हामीले धेरैचोटि आधार मानेर हाम्रो जनहरूलाई प्रोत्साहन दिन्छौँ। अन्त यो पद जुन मैले मेरो आफ्नो जीवनमा पनि एउटा प्रेरणाको स्रोत बनाएको छु, अन्त यो पद चाहिँ हो मती 6:33। सायद हजुर सबैले कण्ठ पार्नु भएको छ होला, होइन, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिने छ। होइन, अन्त साँच्चै प्रियजन हो, यदि हामीले परमेश्वरलाई चाहिँ प्रथम स्थान दिन्छ भने, होइन उहाँको राज्यलाई, उहाँको धार्मिकतालाई हामी प्रथम स्थान दिन्छौँ भने साँच्चै नै उहाँले हाम्रो जीवनमा अरू आवश्यक पर्ने कुराहरू होइन अवश्य जुटाइदिनुहुन्छ। त्यसैले प्रिय हो, आज यो बिहानी हामी यो सोचौँ, होइन आज मात्र होइन हरेक दिन हामी यो सोचौँ कि हामी परमेश्वरको मात्र आराधना गर्छौँ, परमेश्वरलाई पहिले हामी खोजी गर्छौँ र उहाँको मात्र हामी सेवा गर्छौँ। आमेन भन्नुहुन्छ यो कुरालाई? आमेन हुन्छ। हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ प्रभु हजुरको अनुग्रहको निम्ति। प्रभु, हाम्रो आफ्नो मेहनत, प्रयास, परिश्रमद्वारा हामीले उद्धार पाएको होइनौँ, तर हजुरको पुत्र येशू ख्रीष्टको जुन चाहिँ बलिदानद्वारा हामीले उद्धार पायौँ, अनुग्रहद्वारा प्रभु हजुरले हामीलाई उद्धार गर्नुभएको छ। अन्त हाम्रो उद्धार र मुक्ति मात्र होइन, हामीलाई दिनुभएको सबै कुरा प्रभु हजुरले अनुग्रहमै गर्नुभएको छ। त्यसैले परमेश्वर पिता, हामी हाम्रो हृदयको वेदीमा अरू कुनै कुराहरूलाई राख्दैनौँ, अन्त हजुरलाई मात्र हामी राख्छौँ र हजुरलाई हाम्रो जीवनमा हामी प्रथम स्थान दिन्छौँ। अन्त हामी यो कुरा विश्वास गर्छौँ कि हजुरले हामीलाई यो संसारमा, यो शरीरमा आवश्यक पर्ने सबै कुराहरू जुटाइदिनु हुन्छ। त्यसैले प्रभु हजुरलाई हामीले पूर्ण हृदयले खोजी गर्न र हजुरलाई आराधना गर्न र हजुरको मात्र सेवा गर्नमा हामीलाई सहायता गर्नुहोस्। आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, हजुरलाई धन्यवाद सुनिदिनु भएकोमा, र हामी फेरि नभेटेसम्म म, मेरो श्रीमती, मेरो परिवारबाट हजुरहरूलाई धेरै माया, धेरै प्रेम, धेरै सम्झना र प्रार्थना। परमेश्वरले हजुरहरूलाई आशिष दिउँ। जय मसीह।